मल्टिप्लाई डिवाइड गर्ने बाइ द लेंथ। स्ट्रेचिङ कम्प्रेसिङ गर्दाखेरि भोल्युम हुन्छ कन्स्ट्यान्ट, वायर स्ट्रेच गर्यो भने लेंथ बढ्छ तर एरिया घट्छ, एरिया अफ क्रस सेक्सन घट्छ। दैट किन भोल्युम भन्नाले लेंथ र एरिया को प्रोडक्ट हो, लेंथ बढ्छ एरिया घट्छ प्रोडक्ट कन्स्ट्यान्ट हुन्छ। दैट्स व्हाई r इक्वल टु रो l बाइ a। यसलाई हामी के गर्ने मल्टिप्लाई डिवाइड बाइ l गरिदिने, मल्टिप्लाई डिवाइड बाइ l गर्दाखेरि के हुन्छ देन रो l स्क्वायर बाइ v, रो l स्क्वायर बाइ v। नाउ रो कन्स्ट्यान्ट बिकज रो डिपेन्ड हुन्छ नेचर अफ मटेरियल मा, वायर स्ट्रेच गरे पनि कम्प्रेस गरे पनि के रे रो कन्स्ट्यान्ट हुन्छ बिकज मटेरियल हुन्छ सेम, रो कन्स्ट्यान्ट v अल्सो कन्स्ट्यान्ट, रिलेसन हुन्छ r प्रोपोर्शनल टु l स्क्वायर। जरी एरिया दियो भने एरिया गिवन, एरिया दियो भने रिलेसन के हो भन्नु त रेजिस्टेन्स इन्भर्सली प्रोपोर्शनल टु एरिया, रेजिस्टेंस एरिया इज इन्भर्सली प्रोपोर्शनल टू रेजिस्टेंस। अरे वो एरिया इन्भर्सली प्रोपोर्शनल टू एरिया स्क्वायर ना, बिकज किन यदि एरिया दियो भने यसलाई मल्टिप्लाई डिवाइड बाइ एरिया गर्ने बाबु। स्ट्रेच कम्प्रेस मा अलवेज याद गर्नु के भोल्युम कन्स्ट्यान्ट हुन्छ। दैट मीन्स एरिया गिवन मल्टिप्लाई डिवाइड बाइ a गर्ने, लेंथ गिवन मल्टिप्लाई डिवाइड बाइ l गर्ने। देन के रिलेसन यहाँ के हो देन रो v बाइ a स्क्वायर, रो v बाइ a स्क्वायर। अगेन रो कांस्टेंट v कांस्टेंट, रेजिस्टेंस हुन्छ इन्भर्सली प्रोपोर्शनल टु एरिया स्क्वायर, एरिया स्क्वायर। सिमिलरली यदि रेडियस दियो भने के गर्ने भन्नु त एरिया को ठाउँमा हाल्दिने पाइ r स्क्वायर। यदि रेडियस दियो देन कि एरिया को ठाउँमा पाइ r स्क्वायर हाल्दाखेरि कति हुन्छ देन पाइ r स्क्वायर को स्क्वायर, स्क्वायर को स्क्वायर, एरिया को ठाउँमा हाल्दियो पाइ r स्क्वायर। देन के पाइ पनि कांस्टेंट हो, रो कांस्टेंट हो, v कांस्टेंट हो, रेजिस्टेंस के हुन्छ इन्भर्सली प्रोपोर्शनल टु कति आयो रेडियस का पावर 4, रेडियस पावर 4। यस भेरी गुड बिकज r स्क्वायर को स्क्वायर छ यहाँ पावर 4 हुन्छ। डायमिटर पनि दियो भने अगेन हुन्छ पावर 4। ओके दैट मीन्स याद गर्नुस् यो फर्मुला हामी दुवैको लागि युज गर्ने फर बोथ स्ट्रेच एन्ड कम्प्रेस। बिकज स्ट्रेच कम्प्रेसमा पनि त्यही हुन्छ भोल्युम कन्स्ट्यान्ट हुन्छ बिकज वायरलाई कम्प्रेस गर्दाखेरि लेंथ घट्छ, वायरलाई यदि कम्प्रेस गर्यो भने लेंथ घट्छ तर एरिया अफ क्रस सेक्सन बढ्छ। अगेन भोल्युम कन्स्ट्यान्ट, एउटा घट्छ अर्को बढ्छ, फेरि प्रोडक्ट कन्स्ट्यान्ट भोल्युम कन्स्ट्यान्ट। दैट मीन्स याद गर्नुस् यो फर्मुला हामी युज गर्ने फर बोथ स्ट्रेच एन्ड कम्प्रेस को लागि है। तर एउटा कुरा बुझ्ने यदि क्वेशनमा स्ट्रेच कम्प्रेस दिएन भने हामी कि यो रिलेसन कसरी निकालियो भोल्युम कन्स्ट्यान्ट गरेर र भोल्युम कन्स्ट्यान्ट गरेर रिलेसन निकालियो रो l स्क्वायर बाइ v भोल्युम कन्स्ट्यान्ट। दैट मीन्स फर्मुलालाई मोडिफाई गरियो भोल्युम को रूपमा एन्ड देन हामी यो रिलेसन निकालियो। अर्को कुरा याद गर्ने क्वेशनमा भनेको हुन्छ यहाँ वायर स्ट्रेच सच दैट लेंथ डबल। ओके तर यदि क्वेशनमा स्ट्रेच दिएन भने खाली क्वेशन के दियो इफ द वायर इफ द लेंथ ऑफ कंडक्टर इज डबल व्हाट इज द न्यू रेजिस्टेंस। नहीं यहाँ केयरफुल हुने यही स्टुडेन्ट मिस्टेक गर्छ। यहाँ मैले क्वेशनमा स्ट्रेच मैले भनेकै छैन। मैले यदि क्वेशन दियो कि वायर स्ट्रेच सच दैट लेंथ डबल त्यसमै 4 टाइम्स हुन्छ आन्सर। लेंथ स्ट्रेच भन्यो भने लेंथ डबल गर्दाखेरि रेजिस्टेन्स बढ्छ 4 टाइम्स ले। तर मैले स्ट्रेच मैले भनेको छैन, खाली मैले के क्वेशन भन्यो इफ द लेंथ अफ कंडक्टर इज डबल व्हाट इज द न्यू रेजिस्टेंस। अब याद गर्ने यहाँ यसले स्ट्रेच गरेको भनेको छैन। यहाँ यदि क्वेशनमा स्ट्रेच दिएन क्वेशनमा स्ट्रेच कम्प्रेस भनेको छैन हो त्यही किन स्ट्रेच कम्प्रेस नगर्ने मतलब यो फर्मुला युज गर्न पाइदैन। अब लेंथलाई बढाउने अर्को पनि तरिका छ। अर्को तरिका के हो अर्को वायर जोड दिने, जोडेर लेंथलाई बढाउने बाबु। स्ट्रेच दिएन भने क्वेशन हामी के गर्ने जोडेर लेंथ बढाउने। यो एजम्पसन हुन्छ इलेक्ट्रिसिटी को इफ स्ट्रेच इज नॉट गिवन देन के जोडेर लेंथ बढाउने। अब भन्नु त जोड्दाखेरि
यसको क्रॉस सेक्शन एरिया हो A, यसको क्रॉस सेक्शन एरिया A, देन टोटल क्रॉस सेक्शन एरिया कति? A A नै हुन्छ A Yes, very good. Cross section area A नै हुन्छ यहाँ, not 2A, गलत नगर्ने। ध्यान दिनुस्, अब म अर्को तरिकामा जान्दै छु है। हेर्नुस्, यदि क्वेशनमा लेन्थ बढाउनु छ भने जोड्ने, लेन्थ बढाउनु छ भने अर्को वायर जोड्ने, मतलब सेम मेटेरियलको वायर जोड्दिने सिरिजमा। मेटेरियल सेम हो, यसको एरिया अफ क्रॉस सेक्सन हो A, यसको पनि एरिया अफ क्रॉस सेक्सन हो A, देन टोटल एरिया A नै हुन्छ, नट 2A। सिरिजमा जोड्दाखेरि लेन्थ बढ्छ त एरिया अफ क्रॉस सेक्सन सेम हुन्छ, टोटल एरिया अफ क्रॉस सेक्सन A हुन्छ। देन भनौँ त्यहाँ कन्स्टेन्ट के आयो? रो सेम हो, रो कन्स्टेन्ट हो, एरिया पनि के हो? कन्स्टेन्ट। And what is relation we got? R equal to rho L by A. Rho constant, A constant. What is relation we got? R proportional to L. Not L square, only L. अब भन्नु यदि लेंथ डबल दियो भने रेजिस्टेंस के हुन्छ भैया? 2L नहीं लेंथ डबल दियो भने रेजिस्टेंस के हुन्छ? डबल हुन्छ ओ लेंथ डबल भन्दाखेरि रेजिस्टेंस पनि डबल हुन्छ, तर स्ट्रेच दियो भने लेंथ डबल गर्दाखेरि रेजिस्टेंस 4 टाइम्स चाहिँ बढ्छ यहाँ, बिकज यहाँ L स्क्वायर छ रिलेसन। ओके, अर्को कुरा बुझ्ने, यदि क्वेशनमा लेंथ हाफ दियो भने हाउ टु मेक लेंथ हाफ? रेजिस्टेंस पनि हाफ नहीं, लेंथ हाफ दिन कसरी लेंथ हाफ गर्ने? लेंथ हाफ गर्ने याद गर्नु फेरि दुईटा तरिका, एउटा तरिका हो कम्प्रेस, तर मैले कम्प्रेस भनेको छैन। देन अर्को तरिका के हो? काट्ने। यदि लेंथ हाफ दियो भने वायरलाई हामी काटेर लेंथ हाफ गर्ने, काट्ने। नौ फेरि भन्नु त वायरलाई काट्ने हामी परपेंडिकुलर टु लेंथ, यसलाई यस्तो काट्दिने। नौ यहाँ काट्दाखेरि कन्स्टेन्ट के हो भन्दै जानुस्, रो सेम और डिफरेंट? सेम सेम एरिया पनि सेम। ओ भेरी गुड, एरिया क्रॉस सेक्सन पनि सेम हुन्छ बाबु, L डिफरेंट मात्रै। एरिया अफ क्रॉस सेक्सन पनि सेम हुन्छ, वायरलाई यस्तो काट्दाखेरि एरिया अफ क्रॉस सेक्सन सेम हुन्छ। यानी कि फेरि सेम रिलेसन आयो नि त, रो कांस्टेंट A कांस्टेंट, फेरि आयो R प्रोपोर्शनल टु L, R प्रोपोर्शनल टु L। मतलब यदि लेंथ हाफ दियो भने रेजिस्टेंस के हुन्छ देन? हाफ हुन्छ। लेंथ हाफ रेजिस्टेंस पनि हाफ, मतलब यदि कुनै वायर को रेजिस्टेंस मानौ R दियो है, हेर्नुस् रेजिस्टेंस R दियो, यसलाई दुई पार्टमा काट्दिने, दुई टुक्रामा काट्ने। यानी कि एउटा टुक्राको रेजिस्टेंस कति? R/2 R/2, भेरी गुड। यसको हुन्छ R/2, यसको पनि R/2। दैट वी आर गर्नु दुई पार्टमा काट्दाखेरि इच को रेजिस्टेंस हुन्छ R/2 बिकज लेंथ हाफ रेजिस्टेंस हाफ। दुई पार्टमा काट्दाखेरि R/2 थ्री पार्टमा काटियो भने R/3 के भयो सर? तपाईँ दिन त नेटै प्रब्लम हुन्छ। कस्तो नेट छ? के भयो सर? डाटा होला त खतम, कैरियर खत्म। अब यसरी कहाँ इन्जिनियर बन्छ? कन्सन्ट्रेट हुने एकदम हाई कन्सन्ट्रेट हुने पढेर हामी चाहिँ हेर्न कुरा गर्ने 1 घण्टा कुरा गर्ने, नो प्रब्लम। ओके देन अब ध्यान दिनु है, यदि दुईटा वायर को एउटा वायरलाई दुई पार्टमा काट्यो भने इच को रेजिस्टेंस हुन्छ R/2। ओके, तीन पार्टमा काट्दाखेरि इच को रेजिस्टेंस कति? R/3 यस। द एन्ड पार्ट्समा काट्दाखेरि व्हाट इज रेजिस्टेंस अफ इच पार्ट विल बी R/N अथवा एउटा सानो ल्याङ्ग्वेज लेखिराख्नु कही, यो हामीले धेरै ठाउँमा युज गर्नुपर्छ। इफ द वायर अफ रेजिस्टेंस R, अथवा लेखिराख्नु त, if the wire of resistance R is cut into n equal parts,
each cut into n equal parts. Cut into n equal parts perpendicular to length. Cut into n equal parts perpendicular to length. Cut into n equal parts perpendicular to length. अगाडि पनि भन्नु न. Then the resistance of each part will be R by N. Then the resistance of each part will be R by N. Resistance of each part will be R by N. Okay. यो तो हो लेंथ को कहानी बाबू. लेंथ बढ़ाउनु छ भने जोड्ने, लेंथ घटाउनु छ भने काट्ने. अब जाने एरिया तिर. अब भन्नुस् यदि एरिया क्वेशनमा हाफ दियो भने के गर्ने? हेर्नुस् एरियालाई घटाउने, एरिया हाफ दियो अथवा जे पनि दियो, एरियालाई यदि घटाउनु छ, एरिया घटाउने फेरि दुईटा तरिका. एउटा तरिका हो के स्ट्रेच गर्दाखेरि लेंथ बढ्छ, एरिया घट्छ. तर स्ट्रेच दिएन भने अर्को तरिका के हो? एरियालाई घटाउने अर्को तरिका के हो भन्नु त? छिल्ने हो. भेरी गुड. छिल्ने, यसलाई वायरलाई तास दिने. यो वायरलाई छिल्ने बाबु. देन भन्नु छिल्ने, यसलाई अंग्रेजीमा के, यसलाई भनिन्छ प्रोसेसलाई के भनिन्छ? यो प्रोसेसको नाम के हो? छिल्लिङ. छिल्लिङ हैन, फाइलिङ एन्ड लोडिङ. FILING फाइलिङ. हो, एरिया घटाउनु छ भने फाइलिङ गर्ने, तास्ने. अब भन्नु त यहाँ के वायरलाई तास्दाखेरि लेन्थ के हुन्छ? सेम अर डिफरेन्ट? लेन्थ सेमै रहन्छ. लेन्थ सेम. रो पनि सेम. अब यो कांस्टेंट के आयो? रो कांस्टेंट, अर्को एल कांस्टेंट. रेजिस्टेंस को फर्मुला हो रो एल बाइ ए. अथवा हामी भन्ने एरिया बराबर पाई आर स्क्वायर अथवा पाई डी स्क्वायर बाइ 4 लेख्न मिल्छ. नो प्रब्लम. एरिया इक्वल टु पाई डी स्क्वायर बाइ 4. अब हेर्नुस् concept यो रो कांस्टेंट, एल कांस्टेंट. Then what is relation we got? Resistance inversely proportional to area. Radius दियो भने proportional to r square. Diameter दियो भने d square. Yes. र यता हेर्नुस् है, यहाँ a square छ, यहाँ r power 4 छ. ल फेरि कनेक्ट हो, डिस्कनेक्ट हो, क्या हो? एउटा सधैँ छ सर. छैन. अब डिस्कनेक्ट भयो. नेट हरायो. सर सोधी डिस्कनेक्ट गर्नुहुन्छ के? बीच-बीचमा टी ब्रेक खाऊ अब. काठमाडौँको लाइन सर तपाईको धेरै याद आउँछ. उताको प्रब्लम नै छ, लाइन धेरै कट्छ उतातिर. उताको प्रब्लम नै छ यही. फटफटको गरे छ सर. अब ध्यान दिने. घटाउनु छ भने वायरलाई छिल्ने, एरिया बढाउनु छ भने के गर्ने? भन्नु त? अर्को मेटेरियल थप्ने बाबु. अर्को मेटेरियल थपेर एरिया बढाउने. यो प्रोसेसलाई भनिन्छ कोटिङ. कोटिङ. एरिया बढाउनु छ भने कोटिङ गर्ने, मतलब सेम मेटेरियल थप्ने. अब भन्नु त यहाँ कोटिङ गर्दाखेरि कन्स्टेन्ट के आयो? रो सेम कि डिफरेन्ट? सेम. रो सेम. लेन्थ पनि सेम. अनि त सेम रिलेसन आयो नि फेरि. रो कांस्टेंट, एल कांस्टेंट. मतलब रिलेशनशिप आयो. रेजिस्टेंस इनवर्सली प्रोपोर्शनल टु एरिया. अथवा भन्ने r स्क्वायर अथवा भन्ने d स्क्वायर. सेम रिलेसन. यो कुरा केयरफुल नै क्वेशनमा स्ट्रेच कम्प्रेस दियो भने यो रिलेसन याद गर्ने, स्ट्रेच कम्प्रेस दिएको छ भने यो रिलेसन याद गर्ने. ओके, एउटा क्वेशन गरौँ त. Write one question. Right. A wire of resistance. A wire of resistance 16 ohm, 12 ohm. A wire of resistance 16 ohm is cut into 4 equal parts. Cut
cut into 4 equal parts perpendicular to length. Cut into 4 equal parts perpendicular to length. Perpendicular to length. And they are connected in parallel. And they are connected in parallel. They are connected in parallel. Then find equivalent resistance. Then find equivalent resistance of parallel combination. Then find equivalent resistance of parallel combination. Equivalent resistance of parallel combination. गर्नु त 1 ओहम 16 ओम लाई 4 भागमा काटेर प्यारलल मा जोड दियो 1 ओहम सर यस को स्टुडेन्ट नाम हैन नाम पनि भन्नु त रेडमी विभव कहाँबाट हो सरलाही कहाँबाट सरलाही ए भेरी गुड पढ्नुहुन्छ कहाँ अहिले राजा सिजना कहाँ जनकपुर राजा ए हैन अहिले चाहिँ हैन भर्खर भक्ति मेरो क्लास नै जनकपुरमा भक्तर भेट ए ल ठीक छ कति जना आउँछ जनकपुरबाट अहिले कनेक्टेड 13 जना ए 13 जना कनेक्टेड हो अहिले ए हैन राजसीबाट 13 जना कनेक्टेड छ अहिले हजुर भेरी गुड राजसीबाट 13 जना कनेक्टेड हो है ल ठीक छ अब हेर्नुस् है एकदम फास्ट कति राम्रो मलाई यही चाहिरहेको थियो कि जनकपुरको स्टुडेन्टहरुलाई यस्तो फास्ट आन्सर आउनु पर्छ एकदम आई एम भेरी ह्यापी हैन ल धेरै जना एकदम फास्ट आन्सर भन्दै जानुस् है जनकपुरबाट अरु चाहिँ हैन को छ म पनि छु मोडलबाट सर हजुर आशुतोष दा म पनि छु सर जनकपुरमा एकदम राम्रो हैन साइन्सको पुरै गड हो जनकपुर क्या हो सर जनकपुर वाला मात्र प्रायोरिटी दिनुहुन्छ कि क्या हो जनकपुरलाई राज गर्छ नि जसले बढी आन्सर दिन्छ त्यसलाई म एकदम गुड भन्दै जान्छु भाइहरु बुझ्दैन सर एकदम हेर्नु को फास्ट आन्सर दिन्छ ओके देन अब हेर्नुस् है यसो गरौँ म पहिला त एउटा फर्मुला जनरल फर्मुला निकाल्दिन्छु जनरल फर्मुला पहिला एउटा जनरल फर्मुला म निकाल्दिन्छु है जस्तै वायरलाई जस्तै n पार्टमा काटियो भने है हेर्नुस् एउटा वायरको रेजिस्टेन्स हो r वायरको रेजिस्टेन्स r हो सबैले ध्यान दिनु म एउटा जनरल फर्मुला निकाल्न खोजिरहेको छ या त 4 पार्ट दिएको छ एनी पार्ट मे बी कट ओके वायरको रेजिस्टेन्स 60 ओम हो यसलाई यदि n पार्ट्समा काट्दाखेरि एउटा पार्टको रेजिस्टेन्स कति भयो भन्नु त R/N yes very good guys भर्खर पढाइ थियो if the wire is cut into n parts resistance of each part will be R/N resistance of each part will be R/N अब भन्नुस् यो टुक्राहरुलाई के गर्ने प्यारलली जोइन गर्ने यो सबै पार्ट्सहरुलाई प्यारलली यो सबै टुक्राहरुलाई प्यारललमा जोड्ने देन कब इसको जोड़ दियो अब हेर्नुस् यो n पार्ट्स छ यहाँ अब हामी इक्विभ्यालेन्ट निकाल्नु त प्यारलल फर्मुला थाहा छ हैन 1/r इक्विभ्यालेन्ट इक्वल टु 1/r1 1/r2 यस 1/r1 प्लस 1/4 प्लस 1/r3 ओके अब यो भ्यालु आउनु त बाबु 1/r1 बनाले r/n हो के न देन n माथि हेर्नु त n माथि जान्छ हैन 1/r/n गर्दा n/r हुन्छ बुझ्दै यो म डाइरेक्ट लेख्दिए है n/r ठीक छ अर्को पनि n/r देन n/r कमन हुन्छ यहाँ हुन्छ हुँदैन आउँछ 1 + 1 + 1 1 को समेसन कति 1 को समेसन कति अरे n सम्म n के हो n हुन्छ न 1 लाई n सम्म जोड्दाखेरि n हुन्छ देन के यहाँ कति आयो हेर्नु त n/r * n n/r * n देन कति हो n² r आयो हैन n² r आयो र यो त 1/r इक्विभ्यालेन्ट निस्क्यो देन r इक्विभ्यालेन्ट बराबर कति r इक्विभ्यालेन्ट बराबर कति देन उल्टो गर्नु त r/n²
Yes, R by N square. तो याद गरेको अब एकचोटी मेडिकल इन्ट्रान्स मा र पुलचोकमा पनि यो फर्मुला डाइरेक्ट सोधेको रहेछ न मेडिकल आइएम मा सोधेको थियो र पुलचोक पनि फर्मुला डाइरेक्ट सोधेको फर्मुला यो फर्मुला याद गर्ने वायरलाई काटेर प्यारललमा जोड्दाखेरि आन्सर हुन्छ R by N square. अब यहाँ अब जति पार्ट यो ने भ्यालु हालौं न R के हो इनिशियल N के हो number of parts in which wire is cut, number of parts in which wire is cut अब यहाँ भ्यालु हाल्दिनुस् आन्सर आइसक्यो र अहिले हाम्रो क्वेशनमा इनिशियल रेजिस्टेन्स कति दिएको छ 16 इनिशियल given 16 wire is cut in how many parts given how many parts 4 parts 4 को होल स्क्वायर भयो हैन आन्सर कति आयो 1 हो जति पार्ट दिए पनि 4 पार्ट 5 पार्ट 6 पार्ट नो प्रब्लम यो फर्मुला युज गर्ने ओके अर्को क्वेशन लेख्नु त राइट कुरा है एउटा कुरा वायरले काटेर सिरिजमा हाल्दाखेरि कति आन्सर हुन्छ भन्नु त करेन्ट लाइन 16 एउटा 16 ओम को वायरलाई काटेर हामी सिरिजमा जोड्दियो चार टुक्रामा काटेर सिरिजमा जोड्दियो कति हुन्छ आन्सर 16 नै हुन्छ यस अरे कति राम्रो स्टुडेन्ट भेरी गुड 16 ओममै हुन्छ आन्सर बाबु किन हुन्छ 16 ओम बुझ्नु भयो जोडी दिन्छ R1 + R2 + R2 + R यस सर ओके अरे नो तपाईं डाइरेक्ट बुझ्नु न वायरलाई काटेर सिरिजमा जोड्दाखेरि उस्तै वायर बन्छ नि त जस्तो थियो त्यस्तै वायर फेरि बन्छ जस्तो थियो त्यस्तै बन्छ यस जस्तो थियो त्यस्तै बन्छ फेरि अदरवाइज तपाईं फर्मुलाबाट पनि निकाल्न सकिन्छ एउटै गर्दिनु सिरिजमा हैन फर्मुला अफ द सम R इक्विभ्यालेन्ट बराबर R1 + R2 + R3 एउटाको रेजिस्टेन्स हो R by N अर्कोको पनि हो R by N यहाँ R by N हुन्छ कमन 1 + 1 + 1 1 1 को समेसन कति हुन्छ N N क्यान्सल आन्सर हुन्छ R सिरिजमा आन्सर चेन्ज गर्दै बाबु कारण प्यारललमा हुन्छ आन्सर R by N स्क्वायर अर्को क्वेशन लेखौ त right a wire of resistance 6 ohm wire of resistance 6 ohm each cut into 3 equal parts wire of resistance 6 ohm each cut into 3 equal parts perpendicular to length and they are connected in the form of equilateral triangle then find equivalent resistance across two terminal फोर बाय थ्री yes 4/3 क्यों नाम बाबू नाम मनोदा एकलव्य मिश्रा कहाँबाट जनकपुर अरे वाह कति गुड कुन कलेज राजर्षि यो हो तपाईको चाहिँ घर कहाँ हो जनक मेरो घर हो राजविराज बाबु राजविराज पनि हो काठमाडौँ पनि हो विराटनगर पनि हो तपाईको नाम के सर मेरो नाम के छ यो नाम चाहिन्छ र राजविराजमा रिलेसन दिदीहरु हुनुहुन्छ त्यही भएर ए मेरो नाम हो सुबोध कुमार झा
अहिले कहाँ हुनुहुन्छ सर? संजीव झालाई काट्नु हो त हिजो म हिँडे त्यहाँ काट्नु पुगिहाल्यो यार हिजो ट्रेनमा उठाएँ म संजीव झालाई चिन्नुहुन्छ? मलाई संजीव झा ल स्टार्ट गरौँ अब हेर्नुस् है व्हाट इज क्वेशन गिवन सबैको आन्सर आयो 4/3 4/3 सबैको आयो गएन 4/3 4/3 हेर्नुस् आन्सर हुनुपर्छ 4/3 यस चेक वायरलाई 6 ओम को वायर हो बाबु यसलाई 3 टुक्रामा काट्दाखेरि एउटा रेजिस्टेन्स कति हुन्छ 2 R/N R/N मतलब R/3 मतलब 6/3 मतलब 2 ओम 2 ओम 2 ओम 3 टुक्रामा काट्दाखेरि 2 ओम हुन्छ र क्वेशन के भन्यो यो सबैलाई के गर्ने इक्विलेटरल ट्रायंगलको फर्ममा जोड्ने सबैलाई इक्विलेटरल ट्रायंगलको फर्ममा जोड्दिने they are connected in the form of equilateral triangle okay then what is question asking you have to find equivalent resistance across any two terminals कुनै दुईटा टर्मिनल बीचमा इक्विभ्यालेन्ट निकाल्ने any two terminal you can take suppose that म लिए यो र यो टर्मिनल म लिए A र B अब ध्यान दिनुहोस् तपाई कुनै दुईटा टर्मिनल मान्न मिल्छ यो र यो पनि लिन मिल्छ नो प्रब्लम अब हेर्नुस् है जहाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स सोधियो सबैलाई ध्यान दिने जहाँ इक्विभ्यालेन्ट रेजिस्टेन्स सोधियो हामी के गर्ने कि एउटा करेन्ट मान्ने मतलब हामीले सिरिज प्यारलल चेक गर्नु छ यहाँ ध्यान दिनुहोस् यहाँ एउटा करेन्ट ए मान्ने इन्टर गराउने बी बाट करेन्ट झिक्ने अदरवाइज बी बाट इन्टर गराउने ए बाट झिक्ने नभए ध्यान दिनु बाबु यहाँ करेन्ट डिभाइड हुन्छ कि हुँदैन यो जंक्सनमा करेन्ट डिभाइड भयो यता जान्छ I1 यता जान्छ I2 करेन्ट डिभाइड फेरि सबैले ध्यान दिनुहोस् अब यो I1 करेन्ट यहाँ सेम कि डिभाइड हुन्छ के I1 करेन्ट मतलब सेम कि डिभाइड सेम जान्छ सेम यो दुईटा रेजिस्टेन्समा करेन्ट सेम हो करेन्ट सेम को मतलब यो दुवै सिरिज हो कि प्यारलल सिरिज यस मतलब यो 2 र 2 को सिरिज गर्दा कति आउँछ 4 ओम बिकज यो द करेन्ट सेम छ भने सिरिज हो अब हेर्नुस् यो 2 ओम र यसको माथिबाट कति आयो 4 ओम अब हेर्नुस् है फेरि करेन्ट मान्दाखेरि करेन्ट यहाँ डिभाइड हुन्छ यता हुन्छ I1 यता हुन्छ I2 करेन्ट डिभाइड मिन्स यो सिरिज कि प्यारलल अब प्यारलल करेन्ट सेम छ भने सिरिज करेन्ट डिभाइड छ भने प्यारलल प्यारलल फर्मुला युज गर्दिने 1/R इक्विभ्यालेन्ट इक्वल टु 1/R1 प्लस 1/R2 अदरवाइज यसले हामी डाइरेक्ट यसो लेख्न मिल्छ के प्रोडक्ट बाइ सम लेख्न मिल्छ R1 R2 by R1 plus R2 यसलाई सल्भ गर्दाखेरि एकदम है यसलाई सल्भ गर्दाखेरि लेख्न मिल्छ प्रोडक्ट बाइ सम then value all दिनु त आन्सर आइसक्यो 4 into 2 divided by 4 plus 2 what is answer become 8/6 है ना 8/6 yes 4/3 8/6 बनाले 4/3 हो अर्को क्वेशन हेर्नु त 4/3 याद गर्ने एकदम सिम्पल क्वेशन हो यो तर इन्ट्रान्स को फेमस क्वेशन हो एकदम जहिले पनि सोध्ने क्वेशन हो यो ट्रायंगल स्क्वायर सोधिरहन्छ म स्क्वायर पनि गरिहाल्नु नभए हेर्नु त क्वेशन टिक लगाइदिनु मैले आउँछ एउटा क्वेशन हेर्नु त फोर आइडेन्टिकल रेजिस्टेन्स each of 2 ohm 4 identical resistance each of 2 ohm are connected in the form of a square then find equivalent resistance then find equivalent resistance across consecutive terminal
across consecutive terminal and across diagonal terminal. Across consecutive and across diagonal terminal. Across consecutive and across diagonal terminal. गर्नु त एउटाको 2 आउँछ एउटाको 3/2 2/3 हो हम एउटाको 2 एउटाको 3/2 Yes. एउटाको 3/2 एउटाको 2 सही हो एकदम गुड very good आयो सबैको आयो यस सर 3/2 and 2 आयो Yes, sir. yes very good हेर्नुस् म गरिदिन्छु ध्यान दिने यहाँ के दिएको छ each of resistance given 2 ohm सबै रेजिस्टेंस दियो 2 ohm 2 ohm 2 ohm अब हेर्नु आउ consecutive को मतलब हुन्छ कि नियर बाइ टर्मिनल सँगैको टर्मिनललाई भनिन्छ consecutive कुनै दुईटा हामी सँगैको टर्मिनल मान्ने सँगैको टर्मिनल लिने सपोज दैट म लिए यो र यो टर्मिनल म मान लिए यो A र यो B बाकी कार्यक्रम सेम हो करेंट मान्ने जहाँ इक्विवेलेंट सोधियो करेंट मान्नुस् यहाँ करेंट मान्ने आई र यहाँबाट करेंट झिक्दिने अब हेर्नु कहाँ करेंट सेम कहाँ करेंट डिवाइड हेर्नु त यो जंक्शनमा करेंट सेम डिवाइड हुन्छ यहाँ यता करेंट हुन्छ I1 यता करेंट हुन्छ I2 है अब फेरि ध्यान दिनु बाबु यो I1 अब यहाँ सेम हुन्छ कि डिवाइड हुन्छ सेम हुन्छ यो तीनटा रेजिस्टेन्समा सबैजना हेर्नुस् है करेंट सेम छ यहाँ करेंट सेम मतलब यो तीनटा सिरिज हो कि प्यारलल सर सन्डे रहेछ न सर्ट आएन आइराको छ ओके तुम मोबाइल खराब छ अब हेर्नुस् है यो तीनटा रेजिस्टेन्समा करेन्ट सेम हो मतलब तीनटै जान्छ के रे सिरिजमा त्यहाँ तीनटै सिरिज कति हुन्छ भन्नु त 6 ohm 6 ohm 2 + 2 गर्दाखेरि 6 ohm अब ध्यान दिने यो तलब रेजिस्टेन्स 2 ohm हो यसको माथिबाट कति आयो 6 ohm भेरी गुड माथिबाट आयो 6 ohm अब फेरि ध्यान दिनु यहाँ करेन्ट डिवाइड हुन्छ हुँदैन करेंट डिवाइड में फेरि आए पैरेलल दैट मींस आंसर कति आयो त्यहाँ प्रोडक्ट बाइ सम गर्ने 6 2 डिवाइड बाइ 6 + 2 आंसर आयो 3/2 हो ओके अदरवाइज हेर्नुस् है यदि तपाईले कन्सिक्युटिभ हेर्नुस् है यहाँ एउटा कुरा ध्यान दिने यो पनि कन्सिक्युटिभै हो गएन ट्रायंगल पनि कन्सिक्युटिभै हो यो यहाँ के ट्रायंगलमा सबै टर्मिनल हुन्छ कन्सिक्युटिभ अब ध्यान दिनु म एउटा ट्रिक भन्छु है जति कन्सिक्युटिभबाट इक्विभ्यालेन्ट सोधियो कन्सिक्युटिभबाट आइदर ट्रायंगल गिवन स्क्वायर पेन्टागन हेक्सागन ऑक्टागन एनी गन यदि कन्सिक्युटिभबाट इक्विभ्यालेन्ट सोधियो बाबु हामी आन्सर डाइरेक्ट निकाल्न मिल्छ बिना टेन्सनको सबैलाई ध्यान दिने ट्रायंगलमा कतिवटा साइड हुन्छ हाउ मेनी साइड्स आर देयर 3 sides 3 साइड्स नम्बर अफ साइड 3 हो त्यसलाई तल हाल्दिने नम्बर अफ साइड 3 हो सबैलाई कन्सन्ट्रेट हुने म ट्रिक भन्दै छु है डाइरेक्ट आन्सर निस्किन्छ नम्बर अफ साइड 3 हुन्छ त्यसलाई तल हाल्नुस् -1 गर्ने 3 - 1 कति भयो 2 जहिले पनि -1 गर्ने नम्बर अफ साइड -1 2 3 - 1 गर्दा 2 माथि हाल्दिने इन्टु इच रेजिस्टेन्स कति हो 2 ohm 2 इन्टु इच रेजिस्टेन्स आयो 4/3 हेर्नु त 4/3 आइसक्यो स्क्वायर हाउ मेनी साइड्स 4 sides 4 लाई तल हाल्ने -1 गर्नुस् कति आयो 3 माथि हाल्ने इन्टु इच रेजिस्टेन्स इच कति हो 2 ohm 2
That is 3/2 ohm. Are you same answer? तर याद गर्ने यो ट्रिक्सलाई युज गर्न मिल्छ only for consecutive बाट मात्रै. Either triangle given, square given, pentagon, hexagon, octagon, anything given. म फर्मुला लेखिदिन्छु है. R equivalent equals consecutive बाट मात्रै. Consecutive terminal. Then see what the answer become n o number of sides. तलले n लाई तलले into माथि हाल्दिने n minus 1 into each resistance. That is n o number of sides. R o each resistance. ये क्या हुआ? खत्म. टाटा बाय बाय. और गुड मेरे से सर फेरि गयो. लेट गयो कि हेलो हेलो सबैजना हेलो सर फर्मुला त कम्प्लिट गरेर जानु मन थियो. लेट गयो सर. भएको एकैछिन रिकनेक्ट निकाल. पहली फुर्सत में निकाल. म एक क्लास से छुट्टी चल रहा हूं. Asking cross consecutive terminal. Either triangle given, square, pentagon, hexagon, octagon, anything given. You use गर्ने. Completed? यस सर. Okay. Okay, अर्को क्वेशन के थियो हाम्रो डायगोनल टर्मिनलबाट है. डायगोनलबाट इक्विभलेन्ट पनि सोधेको थियो स्क्वायरमा. यो फर्मुलालाई डायगोनलमा युज गर्न पाइदैन. डायगोनलमा के गर्ने चाहिँ यो फर्मुला युज गर्ने हो. Now ध्यान दिनुहोस्. Diagonal terminal, that is यो point O A, यो point O B. Okay. अब diagonal बाट चाहिँ करंट मानेर काम गर्ने. यहाँ करंट मान दिने, यहाँबाट करंट झिक्दिने. अब हेर्नुस् यहाँ करंट हुन्छ डिवाइड. यो जंक्सनमा करंट डिवाइड हुन्छ. यता करंट हुन्छ I1, यता करंट हुन्छ I2. करंट डिवाइड. अर्को कुरा गर्नु त अब यहाँ यो दुईटा रेजिस्टेन्समा करंट सेम हुन्छ हुँदैन? सेम मतलब यो 4 ओम भयो. यहाँ पनि के हुन्छ करंट सेम 4 ओम. फेरि यो 4 ओम. अब प्यारलल र अब यो र यो एकअर्कासँग हुन्छ प्यारलल. करंट डिवाइड चाहिँ यहाँ 4 into 4/4 plus 4. 4/4 plus 4. आन्सर हुन्छ 2 ओम. Okay, एउटा भेरी इम्पोर्टेन्ट क्वेशन लेखो त. एकदम सबभन्दा इम्पोर्टेन्ट क्वेशन. जहिले पनि इन्ट्रान्समा सोध्ने क्वेशन हो त्यो. लेख्नु त क्वेशन तपाईको प्लस 2 पनि सोध्छ. राइट. अ वायर अफ रेजिस्टेन्स. वायर अफ रेजिस्टेन्स 16 ओम. वायर अफ रेजिस्टेन्स 16. Wire of resistance 16 ohm is connected in the form of circle. Is connected in the form of circle. Is connected in the form of circle. Then find in the form of circle. Then find equivalent resistance. Then find equivalent resistance across diameter terminal. Across diameter terminal and across diameter terminal and across the two terminal and across the two terminal on circumference and across the two terminal on circumference. Across the two terminal on circumference that makes an angle of 60 degree at center. That makes an angle of 60 degree at center. That makes an angle of 60 degree at center. Can I try to actually?
एउटाको सर 4 हुन्छ सर हम्म अनि अरूको ट्राई बनाएर गर्नु छ भएन सर बनाइदिनु यो एंगल वाला भनेर ल ठीक है म गरिदिन्छु Okay then, so examples. What is question given? Wire of resistance given 16 ohm. 16. यसलाई bend गर्ने circle को form मा. It is bent in the form of circle. Then तर अर्को 5 ओम हुन्छ नहीं हुँदैन 5 हुँदैन. Okay. 4 एउटाको 4 हुन्छ न हेर्नुस् यसलाई सर्कल को रूपमा बेन्ड गरिदियो देन के क्वेशन यहाँले के सोधेको छ कि व्हाट इज द इक्विभ्यालेन्ट रेजिस्टेन्स अक्रॉस डायमिटर अब ध्यान दिनु बाबु यो किन टोटल रेजिस्टेन्स सर्कल को हैन कति हो 16 वायर को रेजिस्टेन्स 16 ओम हो यसलाई सर्कल को रूपमा बेन्ड गरिदियो मतलब पुरै सर्कल को रेजिस्टेन्स हो 16 देन के डायमिटर टर्मिनलबाट हामीले निकाल्नु छ इक्विभ्यालेन्ट डायमिटर भन्न बित्तिकै देन यो सेमी हाफ सर्कल में डिवाइड हुन्छ यो टु पार्ट टु पार्ट इक्वल पार्ट में डिवाइड भयो देन के माथिको रेजिस्टेन्स कति रहन 8 जस्ट यो सर्कल को हाफ पार्ट हो के सर्कल को हाफ पार्ट हो दैट इज 16/2 16/2 दैट इज यो हुन्छ 8 हो 8 यो पनि कति हो 8 हो दुवै हो 8 हो अब इक्विभ्यालेन्ट निकाल्न सोधेको छ इक्विभ्यालेन्ट लागि सेम कहानी हो करेन्ट मान्ने करेन्ट मान्दाखेरि करेन्ट यहाँ डिवाइड हुन्छ I1 यता हुन्छ I2 करेन्ट डिवाइड हुन बित्तिकै दुईटा रेजिस्टेन्स प्यारलल हो एकदम फटाफट क्वेशन दैट इज प्रोडक्ट बाइ सम 8 by 8 plus 8 आन्सर हुन्छ 4 ओम तर हेर्नु सेकेन्ड पार्ट हेर्नु सेकेन्ड पार्ट मैले के भनेको छ कि you have to find equivalent across the two terminal on circumference. There are two terminal on the circumference given that makes given how much angle at the center given 60 degree. Yeah, angle दियो 60 degree. You have to find equivalent resistance across the two terminal on the circumference that makes an angle of 60 degree at the center. ध्यान दिनु बाबु क्वेशन सेम हो एंगल फरक छ यहाँ यो फर्स्ट केस मा कति एंगल हुन्छ यहाँ 180 180 AB makes an angle of 180 at the center in the second case angle is given 60 degree so same question हो खाली एंगल फरक छ मात्रै अब हेर्नुस् हामी तरिका पनि सेम गर्ने देन के सबभन्दा पहिला भन्नु त अब के यो सेगमेन्ट जुन छ हैन यो टोटल रेजिस्टेन्स त 60 ओम हो हामी त्यही गर्ने पहिले यसको रेजिस्टेन्स निकाल्ने यसको निकाल्दिने प्यारलल गर्ने आन्सर आउँछ तर अब हेर्नुस् यो सर्कल को कति पार्ट हो यो टुक्रा जुन छ हैन सर्कल को कति पार्ट हो जस्तै अघि हामी गरेको थियौं नि त यो हाफ सर्कल को हाफ पार्ट हो 16/2 गरिदियो डाइरेक्ट 16/2 तर तपाई यो भन्नु न यो सर्कल को कति पार्ट हो यो 1/6 पार्ट 1/6 पार्ट अरे एंगल 60 डिग्री दिएको छ त बाबु मतलब 60 डिग्री पुरै सर्कल मार्ने 360 हां यस भेरी गुड ओहो कति राम्रो कुरा
स्टुडेन्ट नाम भन्नु त सर विष्णु शर्मा विराटनगरबाट। गुड कहाँबाट? विराटनगरबाट। अरे यार विराटनगरको आन्सर आयो त, कति राम्रो कुरा। ओहो कुन कलेजको? कान्तिपुर कलेज। यस गुड, भेरी गुड। नाउ हेर्नुस्, यो चाहिँ न सर्कलको एंगल हुन्छ 360, मतलब यो सर्कलको 1/6 पार्ट हो। यो टुक्रा सर्कलको 1/6 पार्ट हो। देन हामी के गर्ने, यसको रेसिस्टेन्स कति हुन्छ? 16/6, डाइरेक्ट 16/6। यो सर्कलको हाफ पार्ट थियो 16/2, यो सर्कलको 1/6 पार्ट हो 16/6। जब यहाँ 90 डिग्री दियो भने 90 डिग्री दियो भने कति हुन्छ? यो 90 डिग्री यदि यहाँ दियो भने कति पार्ट हो सर्कलको? 1/4। भेरी गुड, 1/4 मतलब देन रेसिस्टेन्स कति छ? 16/4 सर हो त नि। अरे डाइरेक्ट डिस्टेन्स हेर्नुस्, अब यो 16/6 गर्दाखेरि यो हुन्छ 8/3 ओम, यो 8/3। देन बाँकी रेसिस्टेन्स कति? यो 16/6 मतलब 8/3 आयो भने बाँकी रेसिस्टेन्स कति? 16 माइनस 4/3 बाँकी रेसिस्टेन्स हुन्छ 16 माइनस 8/3, 4/3 टोटल हो 16 हो। देन बाँकी हुन्छ 16 माइनस 8/3 इक्वल टु 40/3 ओम, बाँकी हुन्छ 40/3। अब बाँकी सेम कार्यक्रम गर्ने, करेन्ट मान्ने। यहाँ करेन्ट मान्नुस्, करेन्ट मान्दाखेरि करेन्ट डिवाइड हुन्छ। अब यहाँ यता करेन्ट हुन्छ I1, यता करेन्ट हुन्छ I2, करेन्ट डिवाइड हुन बित्तिकै अब यो र यो रेसिस्टेन्स सिरिज हो कि प्यारलल? प्यारलल जहिले प्यारलल, सर्कलमा जहिले पनि प्यारलल हुन्छ। करेन्ट जहिले पनि डिवाइड हुन्छ सर्कलमा, प्यारलल हो। र यसको प्यारलल गरिदिनु त 8/3 into 40/3 divide by 8/3 plus 40/3. When I solve the answer आउँछ 20/9 equal to 2.220. अदरवाइज तपाईको एउटा ट्रिक याद गर्नुस् बाबु, एउटा ट्रिक याद गर्ने। जति एंगल दियो पनि 60 डिग्री दियो, 90 डिग्री दियो, 180 दियो, 45 90 जति दियो पनि नो प्रब्लम। एउटा ट्रिक याद गर्ने सर्कलको लागि, डाइरेक्ट आन्सर निस्किन्छ। हेर्नुस्, म एउटा जनरल फर्मुला लेख्दै छु है, सबैले फर्मुला नोट डाउन गरिहाल्नु। सपोज दैट यो एंगल भन्ने थीटा, देखिए रिमेनिंग एंगल कति? यो एंगल बाकी एंगल कति हुन्छ? 360 माइनस थीटा। 360 माइनस थीटा, मतलब रेडियन भन्ने 2 पाई माइनस थीटा। नाउ हेर्नुस्, एउटा फर्मुला नोट डाउन गरिहाल्नु। सबैले एउटा फर्मुला म लेख्छु, R इक्विभलेन्ट इक्वल टु R हो टोटल रेसिस्टेंस ऑफ सर्कल। R is the total resistance of circle. R is the total resistance of circle into अब गर्ने प्रोडक्ट बाइ सम, मतलब यो दुवै एंगललाई मल्टिप्लाई गर्ने बाबु। मल्टिप्लाई गर्नु त प्रोडक्ट थीटा into 2 पाई माइनस थीटा डिवाइड बाइ प्रोडक्ट बाइ सम डिवाइड बाइ दुवैको सम कति हो? 2 पाई दुवैले जोड्दाखेरि सम हुन्छ 2 पाई। तर सम को गर्ने होल स्क्वायर, प्रोडक्ट बाइ सम को स्क्वायर, होल स्क्वायर। यस, हेर्नु यो फर्मुला तपाईले यदि याद गर्न सकियो भने त यो एउटा कुरा, यो तपाईँ बोर्ड एक्जाममा युज गर्न पाइन्छ। एक मार्क पनि काट्न सक्दैन उसले। You can also use for board exam. अब हेर्नु डाइरेक्ट आन्सर निस्किन्छ, डैम आन्सर निस्किन्छ। के करेन्ट चाहिँ मान्ने काम छैन। फर्स्ट क्वेशनमा डायमिटरबाट सोधेको थियो, डायमिटर मतलब थीटा हुन्छ 180।
थीटा हुन्छ 180 देन अल द एरोज r इक्विभलेन्ट इक्वल टु टोटल रेजिस्टेन्स कति हो सर्कलको 16 180 लाई हामी रेडियनमा भन्ने पाई देन आलु त यहाँ थीटा को ठाउँमा कति हाल्दिने पाई इन्टु 2 पाई माइनस पाई कति हो 2 पाई माइनस पाई बराबर पाई सबैजना बुझिरहेको छ थीटा को ठाउँमा मैले पाई हाल्दिए है पाई इन्टु 2 पाई माइनस पाई गर्दाखेरि पाई डिवाइड बाइ 4 2 पाई होल स्क्वायर हुनाले 4 पाई स्क्वायर पाई स्क्वायर क्यान्सल 4 इन्टु 16 दैट आन्सर आयो 4 ओम सेकेन्ड क्वेशन मा थीटा कति भनेको छ 60 डिग्री जति दिए नो प्रब्लम 60 मतलब पाई बाइ 3 हो रेडियन मा नाउ आलु फेरि आलु त r इक्विभलेन्ट इक्वल टु 16 इन्टु थीटा ठाउँमा कति हाल्दिने पाई बाइ 3 यस इन्टु फेरि आलु त्यहाँ 2 पाई माइनस पाई बाइ 3 कति हो 5 पाई 5 by 3 ना 2 pi minus pi by 3 गति आउँछ 5 pi by 3 यस 5 pi by 3 डिवाइड बाइ 4 पाई स्क्वायर 4 pi square pi square cancel 4 into 64 4 into 5 20 by 3 into 3 9 20 by 9 ओम तिम्रो सेम आन्सर आयो नि त जति एंगल दिए पनि आन्सर आउँछ बाबु हैन कुरा यो फर्मुला हामी अघि जुन हामी गरेको थियौ ट्रायंगल स्क्वायरहरु हैन त्योमा पनि यो फर्मुला युज गर्न पाइन्छ अनि किन गर्न पाइन्छ कि बिकज कुनै पनि क्लोज लूपलाई सर्कल बनाउन मिल्छ के ट्रायंगल पनि सर्कल हो स्क्वायर पनि सर्कल हो पेन्टागन सर्कल हो त्यसलाई तान दिनु न वायरले तानेर सर्कल बनाइदिनुस् मतलब यो फर्मुलालाई हामी ट्रायंगल अघि जुन गरेको थियौ हामी ट्रायंगलहरु स्क्वायरहरु कन्सिक्युटिभ टर्मिनल डायगोनल टर्मिनल सबैमा यो फर्मुला युज गर्न पाइन्छ अघिको क्वेशनहरुलाई हामी यो मेथडबाट पनि सल्भ गर्न मिल्छ यो फर्मुलाबाट खाली तपाई थीटा भन्दै जानुस् हाउ मच एंगल एट द सेन्टर थीटा के हो एंगल एट द सेन्टर थीटा आलु डेम आन्सर निस्किन्छ ट्रायंगल स्क्वायर पेन्टागन हेक्सागन ओक्टागन सबैमा आन्सर आउँछ डायगोनल टर्मिनल कन्सिक्युटिभ टर्मिनल सबैमा यो याद गर्न मिल्छ तपाई ट्राई गर्नु होला एउटा क्वेशन अझै गरिहाले टाइम सक्यो र ओ यस ल त्यसो आज यति गरौँ है आज यति गरौँ र नेक्स्ट क्लास म तपाईलाई पढाउँछु एउटा भयानक ट्रिक्स नेक्स्ट क्लास म पढाउँछु बडा आफ्नै अर्काको थ्योरी एकदम भयानक ट्रिक्स हो त्यो ट्रिक्स पढ्न बित्तिकै पुरै फिजिक्सको क्वेशन सल्भ हुन्छ बाबु है एउटा नेक्स्ट र त्यो ट्रिक्सलाई प्लसमा पनि युज गर्न मिल्छ तपाईं बिना किर्चफ ल बिना ओम्स ल बिना जुल्स ल बिना कुलम्स ल जति पनि फर्मुला साइन्टिस्टहरुले जति पनि फर्मुला दिएको छ फिजिक्समा त्यो बिना फर्मुलाको हामी सबै आन्सर निकाल्न मिल्छ कमिङ सुन हुन्छ नि त अरे म अहिले म जिन्दा हो नि त नेक्स्ट क्लास भइहाल्छ हिरो छ सर Allah, right?